तपाईँले बाटोमा एक करोड रुपियाँ भेट्नुभयो भने के गर्नुहुन्छ भन्दा एक हाफ चाउमिन खान्छु भनेर जवाफ दिएपछि चाउमिनवाला दाई भनी उनी भाइरल भए अब तपाईँ हिँड्दा हिँड्दै एक करोड रुपियाँ भेटाउनु भयो करोड पहिला त गएर एक हाफ चाउमिन खान्छु अब बचेको घर राख्छु त्यसपछि उनको यति धेरै क्लिपहरू टिकटक अनि युट्युबमा आउन थाले कि उनी रातारात भाइरल भए उनी पशुपति घुम्न गएको क्लिपहरूले पनि राम्रो चर्चा पाएको थियो यसरी उनको चर्चा चुलिरहँदा उता पहिले भाइरल बनिसकेका भेलु बाजे सेलाउन थालेका थिए तर फेरि यी दुईको जम्का भेट भएपछि दुवैजनाको चर्चा ताजा रह्यो भेलु बाजे र चाउमिनवाला बीचमा भएको कुराकानीले पनि सामाजिक सञ्जालमा एकदमै राम्रो ठाउँ गर्न सफल भयो जस्तै प्लेनमा आउँदाखेरि कतै बाटोमा जाम त थिएन

यो गीत भुवन बधुले गाएका थिए भने यसमा भेलु बाजे र चौमिनवाला दाईको सम्वाद पनि रहेको छ यो गीतले राम्रो चर्चा र दर्शकहरूको साथ पाइरहेको छ तपाईँले पनि यो गीत सुन्नुभयो त यदि सुन्नुभयो भने पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला आशा छ भेलु बाजे र चौमिन दाई दुवैले यस्ता नयाँ नयाँ अवसरहरू पाउँदै जानेछन् हस् त यो भिडियोको लागि यति नै भिडियो राम्रो लागेमा लाइक सेयर र कमेन्ट गरिदिनुहोला साथै यस्तै यस्तै भाइरल भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला एतिन्जेल ला हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ